आज म हामीले यो सबै तपाईलाई ट्रान्सपोर्ट लेयर आए हैन ट्रान्सपोर्ट लेयर भइसकेछ हाम्रो भइसक्यो त्यो सबै म कुरा बताउँछु तपाईलाई जस्तै मल्टिप्लिकेसन एन्ड डिमल्टिप्लेक्सिङ हैन त्यसमा एप्लिकेसन लेयर प्रेजेन्टेसन लेयर सेसन लेयर नेटवर्क लेयर जस्तै टिसिपी 6 एन्ड युडिपी 17 यसको पोर्ट नम्बर हुन्छ टिसिपी को पोर्ट नम्बर कति हुन्छ 6 एन्ड युडिपी पोर्ट नम्बर कति हुन्छ 17 अब सेगमेन्टेसन के हो व्हाट इज सेगमेन्टेसन सेगमेन्टेसन भनेको नि कुनै पनि हामीले जसरी हामी म लेखे हेलो हाउ आर यू हैन त्यो वर्डलाई टुक्रा टुक्रा गरेर के गर्छ कम्प्युटर ए ले कम्प्युटर बी ले ट्रान्सफर गर्छ भने त्यसलाई के भन्छौ सेगमेन्टेसन जसरी हाम्रो यो जैसे हेलो हावारी लेको हैन त कम्प्युटर ए ले तपाईले कम्प्युटर बी मा डेटा ट्रान्सफर गर्छ यो थाहा छ कसरी टुक्रा टुक्रा गरेर फेरि तपाई एक ठाउँमा एक वर्ड एक लाइन देखि लेख्नुहुन्छ नि त त्यो वर्ड लाई के गर्छ टुक्रा टुक्रा गरेर त्यो डेटा लाई ट्रान्सफर गर्छ कम्प्युटर बी लाई त्यसलाई हामी के भन्छौ सेगमेन्टेसन सिक्वेन्सिङ एन्ड रीअसेम्ब्लिङ हैन सिक्वेन्सी भनेको तपाईको सिक्वेन्समा डेटा ट्रान्सफर गर्ने हैन सिक्वेन्समा डेटा ट्रान्सफर गर्ने त्यसलाई हामी के भन्छौ सिक्वेन्सिङ जसरी एरर कनेक्सन ए सरी एरर करेक्सन हैन जसरी हामीले कुनै कम्प्युटर ए लाई कम्प्युटर बी लाई हामीले के गर्छौ ट्रान्सफर डेटा गर्छौ हैन इन केस मेरो कनेक्टरमा प्रब्लम आयो हैन त्यो त के गर्छौ त्यसले एरर कलेक्सन गर्छौ हामी कुन एरर आयो हामीले यो डेटा यहाँ देखि बी मा हाम्रो पठाउनको लागि के दिक्कत भइरा छ त्यसमा के एरर हाम्रो आइरहेछ त्यो एरर लाई हामी के गर्छौ कलेक्सन गर्छौ त्यसलाई हामी के भन्छौ एरर करेक्सन अब एरा फ्लो कन्ट्रोल विन्डोजिङ जस्तै एक्नोलेजमेन्ट के गर्छ रिसिभ गर्छ हैन जसरी हाम्रो कम्प्युटर ए लाई क्यान सेन्ड फोर सेगमेन्ट एट अ टाइम टु कम्प्युटर बी जति सेन्डर हुन्छ नि कम्प्युटर ए लाई जति टुक्रा गरेर त्यो डेटा लाई ट्रान्सफर गर्छ सेम एज ए टुक्रा लाई डेटा लाई के गर्छ रिसिभ पनि गर्छ एक्नोलेजमेन्ट पनि गर्छ हैन मतलब तपाईले एउटा कम्प्युटर ए लाई सपोज हेर्नु यो मेरो एक्नोलेजमेन्ट हो हैन त मसँग चारवटा डेटा छ त्यो डेटालाई सेगमेन्ट गरेर एट अ टाइममा जुन रिसिभ गर्छ जुन सेन्ड गर्छ त्यसलाई हामी के भन्छौ फ्लो कन्ट्रोल एन्ड विन्डो सेगमेन्ट हैन सेम टाइम है त यो एप्लिकेशन लेयर प्रेजेन्टेसन लेयर सेसन लेयर ट्रान्सफर लेयर यो तपाईको डेटा हुन्छ यो हुन्छ सेगमेन्ट हुन्छ टुक्रा टुक्रा गरेर ट्रान्सपोर्ट गरिदिने हैन सिक्वेन्सिङमा नेटवर्क लेयर इज अ रिस्पोन्सिबल फर प्रोभाइडिङ बेस्ट पाथ फर डेटा टु रिच द डेस्टिनेसन लॉजिकल एड्रेसिङ वर्क अन दिस लेयर राउटर इज अ नेटवर्क लेयर डिभाइस लेखो पहिला नेटवर्क लेयर इज अ रिस्पोन्सिबल फर प्रोभाइडिङ बेस्ट पाथ फर डेटा टु रिच द डेस्टिनेसन नेपाल सरकारले के कुरा गर्छ के जनताले फैलाइदिन्छ थाहा लाग्दैन यार यो भनिरहेछ कि त्यो दिन न्युज आउँथ्यो कि सरकार प्रवक्ता गौतम चाहिँ विद्यालय बन्द गरेर अल ओभर नेपालको विद्यालय बन्द गरिने यहाँ लेखिरहेछ कि विद्यालय बन्द गरेर सिफारिस गरेका छैन के
के हुन्छ यार नेपालमा समझै आउँदैन यार के राजनीति चल्छ विद्यालय बन्द भयो भने कति मर्कामा पढ्छ स्टुडेन्टहरू उनीहरूले नै थाहा हुन्छ होइन उनीहरूलाई के थाहा हुन्छ त रमाइलो गर्छ त्यो बेला कतिजनाको स्टडी गयो एक इयर लसै भयो लस गएन जसले एक इयर लस गरेको थियो एडमिसन नगराएको थियो उनीहरूको अझै एक इयर लस भयो यस्तो यस्तो गर्नु जसरी हामी नेटवर्क लेयर इज अ रिस्पोन्सिबल प्रोभाइडिङ बेस्ट पाथ फर डेटा रिच टु डेस्टिनेसन लॉजिकल एड्रेसिंग वर्क्स दिस लेयर राउटर इज अ नेटवर्क लेयर डिवाइस राउटर कुन लेयरको डिवाइस हो नेटवर्क लेयरको अब हेर जसरी हामीले सोर्स टु डेस्टिनेसन डेटालाई सेन्ड एन्ड रिसिभ गर्छ भने त्यसलाई हामी के भन्छौँ नेटवर्क लेयर होइन लॉजिकली रूपमा जसरी हामी आइपी एड्रेस हुन्छ नि आइपी एड्रेसको म बारेमा पढाउँछु तर यति राख्नु त आइपी एप्पल टक राउटिङ प्रोटोकल्स डिप आइजिआरपी ओएसपिएफ इआइजिआरपी यो सबै कन्फिगर गर्न सिकाउँछु म तपाईँलाई ठिक छ राउटिङबाट त यो सबै म सिकाउँछु तर के छ भने यो बुझ्नुहुन्छ नि त्यसपछि तपाईँलाई धेरै डिपमा नलेज हुन्छ कि हो कुन लेयर कुन प्रोटोकल काम गर्छ होइन त्यो लेभलमा किनभने तपाईँ प्रोजेक्ट बेसिसमा जानुहुन्छ नि बिटेको भएको केटालाई धेरै काम रहेछ यो तर नेटवर्क लेयर इज रिस्पोन्सिबल फर प्रोभाइडिङ बेस्ट पाथ फर डेटा टु रिच द डेस्टिनेसन लॉजिकल एड्रेसिङ वर्क्स ऑन दिस लेयर राउटर इज अ नेटवर्क लेयर डिवाइस इट इज डिवाइडेड इंटू टू पार्ट्स रूटेड प्रोटोकॉल्स आईपी आईपीएक्स एप्पल टॉक राउटिंग प्रोटोकॉल्स रिप आईजीआरपी ओएसपीएफ ईआईजीआरपी है ना यो सब प्रोटोकल कहाँ काम गर्छ तपाईको वर्क गर्छ नेटवर्क लेयरमा होइन यति बुझ्नुहोस् नेटवर्क लेयर त्यो लेयर हो जुन चाहिँ हामीले डेटालाई सोर्स टु डेस्टिनेसन डेटालाई सेन्ड एन्ड रिसिभ गर्छ लजिकली रूपमा यसलाई हामी के भन्छौँ नेटवर्क लेयर जसरी रुटेड प्रोटोकल जसरी कम्प्युटर ए कम्प्युटर बी छ होइन त कम्प्युटर एले रुट कसले गरिरहेको छ कम्प्युटर बीलाई होइन जसरी यो सेनेरियो छ है जसरी यो राउटर भयो हाम्रो होइन हामीले कुनै पनि जसरी कम्प्युटरमा कुनै ब्राउजरमा एक्सेस गर्छौँ नि जस्तै जुम भयो या जुम पनि सफ्टवेयर हामीले इन्स्टल गर्छौँ कन्फिगर गर्छौँ सबै एउटा लजिकली रूपमा कन्फिगर गर्छौँ आइपी एड्रेसको थ्रुबाट होइन जसरी राउटर कुन डिभाइसमा वर्क गर्छ तपाईँको नेटवर्क स्विच स्विच कुन कुन डिभाइस हाउ मेनी टाइप्स स्विच टु टाइप्स विच जसरी हामीले म्याक एड्रेस अर यो म्याक एड्रेस होइन फोर एरर करेक्सन कनेक्ट सोर्स टु डेस्ट ट्रान्सपोर्ट लेयर जसरी हामीले यसको म्याक एड्रेस अनि यसको म्याक एड्रेस होइन बोथ आर सेम छ होइन किनभने यो रेन्जमा अब एरर हामीले त्यसमा के गर्छौँ एरर कनेक्सन गर्छौँ एरर कलेक्सन गर्छौँ जसरी हामी एउटा डेटा बेटा सरी कम्प्युटर एले कम्प्युटर बीलाई के गर्छ सोर्स टु डेस्टिनेसन डेटा ट्रान्सफर गर्छ सोर्स भनेको कम्प्युटर डेस्टिनेसन प्लेस कुन प्लेसमा तपाईँले ट्रान्सफर गर्नु भइरहेको छ होइन म्याक एड्रेस एउटा मात्र म्याक एड्रेस भनेको तपाईँको त्यसमा काम गर्छ है नेटवर्क लेयरमा डेटा लिङ्क लेयर भनेको
डेटा लिंक लेयर इज डिवाइडेड इन टू सब लेयर्स एलएलसी एउटा हुन्छ मैक आईपी जुन तपाईको काम गर्छ नेटवर्क लेयर जुन आईपी टॉक हैन यो सबै कहाँ काम गर्छ तपाईको नेटवर्क लेयर मा अनि डेटा लेयर त मैक एड्रेस जुन हामी हेर्छौ नि त्यो तपाईको सरी तपाईको कहाँ काम गर्छ डेटा लिंक लेयर LLC logical link protocol it talks about WAN protocols example PPP SDLC frame relay MAC media access control it talks about a physical address it is a 48 bit address that is a 12 digit hexadecimal number it is also responsible for error detection device working on data link layer a switch bridge NIC यसलाई हामी डेटा लिङ्क लेयर के हो है डेटा लिङ्क लेयर भनेको नि जसरी हामी डेटा लिङ्क लेयर डिभाइडेड इन्टु टु सब लेयरमा डिभाइड हुन्छ यसमा एउटा हुन्छ तपाईँको एलएलसी एलएलसी भनेको लजिकल लिङ्क कन्ट्रोल भनेको हरेक प्रोटोकलहरूसँग हामी के गर्छौँ लिङ्क गराउँछौँ जसरी इट टक्स एबाउट व्यान प्रोटोकल हुन्छ जसरी पिपिपी एसडिएलसी फ्रेम रिले यो एसडिएलसी कहाँ लगाइन्छ पिपिपी कहाँ लगाइन्छ नि यो जब राउटिङ स्विचिङ पढ्नुहुन्छ नि त्यसको डिपमा म पढाउँछु है त्यसको प्रोटोकल कन्फिगर कसरी गरिन्छ म्याक म्याक फिल्टरबाट त्यो सबै कुरा बताउँछु म म्याक भनेको मिडिया एक्सेस कन्ट्रोल यसको एड्रेस कति हुन्छ फिजिकल एड्रेस 48 बिटको हुन्छ होइन जसरी भन्छ नि वाट इज द एड्रेस अफ म्याक एड्रेस के भन्नुहुन्छ आइपीको कति हुन्छ 32 बिट हुन्छ म्याक एड्रेसको कति हुन्छ 48 बिट गुड द्याट इज यसको हेक्साडेसिमल नम्बर कति हुन्छ 12 हुन्छ होइन इट इज अल्सो रेस्पोन्सिबल फर एरर डिटेक्सन जुन एरर डिटेक्सन गर्छ त्यसमा के हुन्छ रेस्पोन्सिबल को हुन्छ डेटा लिङ्क लेयरले गर्छ है डिभाइसेस वर्किङ अन द डेटा लिङ्क लेयर आर स्विच ब्रिज एनआइसी जसरी कोही सोच्छ कि हब कुन डिभाइसमा वर्क गर्छ हब त फिजिकल लेयरमा स्विच त भएको कुन डिभाइसमा डेटा लिङ्क लेयर हब सरी स्विच ब्रिज एनआइसी होइन दुबै लेख्दै गर्नु होला है जसरी सिआरएस नम्बर यति छ होइन अब कम्प्युटर एको तिम्रो सिआरएस नम्बर यो छ होइन अनि कम्प्युटर बीको तपाईँको के छ एरर डिटेक्ट भएको भएन त्यसको लागि भयो नि किनभने ड्याट इज अ डिफ्रेन्ट त्यस बेला के गर्छ एरर डिटेक्सन गर्छ यसले करेक्ट तपाईँको यो कम्प्युटर बी गऱ्यो नि जसरी हामीले तपाईँले पठाउनु भयो होइन त एरर डिटेक्ट त यसले गर्यो कि त्यो म्याच भएन त कम्प्युटर एले के गर्यो एरर कलेक्सन गर्यो यसले
कि त्यही भएर मैले म्याच गराएन होइन त्यो वर्डलाई, त एरर म डिटेक्ट गर्छु नि कि हो यो डेटा म ट्रान्सफर गर्न सकिरहेको छैन, कम्प्युटर यसले कम्प्युटर बिलाई डेटा ट्रान्सफर गर्न सकिरहेको छैन, किनभने एरर डिटेक्ट गर्यो, एरर कनेक्सन गरिहाल्यो, पठाउन खोज्यो तर बिचमा के गर्यो, एरर फाइन्ड आउट गर्यो त्यसले कम्प्युटर यसले, स्विच भनेको तपाईँको डेटा लिङ लेयर होइन, अब फिजिकल लेयर लेख्नुहोस् तपाईँ लास्ट यो सम्झ आइरहेछ आशिष आइरहेछ मैले लेखिएर त्यसपछि म पढेर सुन्नु केही भयो हेर त फिजिकल लेयर भनेको फिजिकल लेयर इज अ रिस्पोन्सिबल फर इलेक्ट्रिकल मेकानिकल एन्ड प्रोसिजर चेक्स म भनेको कि जसरी हामी कुनै पनि जसरी हामी फिजिकल लेयर त्यो लेयर हो जुन चाहिँ हामीले इलेक्ट्रिकल मेकानिकल जसरी हामीले प्रोसिजर हुन्छ होइन त्यो के गर्छ त्यो प्रोसिजरलाई के गर्छ चेक गर्छ होइन डेटा विल बी कन्भर्टेड इन्टु बाइनेरी जति पनि हामी डेटालाई जुन डेटा हुन्छ हाम्रो होइन त्यसलाई कन्भर्ट कसमा गर्छ बाइनेरीमा होइन द्याट इज यसको बाइनेरी नम्बर कति कति हुन्छ जिरोज एन्ड वान्स डेटा विल बी इन द फर्म अफ इलेक्ट्रिकल पल्स इफ इट इज अ कोएक्सियल अर ट्विस्टेड पेयर केबल एन्ड द फर्म अफ लाइट इफ इट इज अ फाइबर अप्टिक केबल होइन जसरी हामी जस्तै केबलमा तिमीले बनायो नि ट्विस्टेड पेयर केबल स्ट्रेट केबल यो सबै कसमा पर्छ तपाईँको फिजिकल लेयरमा होइन कोएक्सियल केबल पनि बताइदिए सबै होइन डिभाइसेस वर्किङ इन फिजिकल लेयर हब रिपिटर केबल्स मोडेम्स इटिसी यो दुईवटा चारवटा डिभाइस वर्क गर्छ तपाईँको है हब स्विच सरी हब रिपिटर्स केबल्स मोडेम होइन रिपिटर भनेको तपाईँको दुईवटा रिपिटर भनेको यो पनि नेटवर्क डिभाइस नै हुन्छ होइन जसरी यो के गर्छ बाइनेरी फर्मेटमा जुन डेटा ट्रान्सफर गर्छ नि सोर्स टु डेस्टिनेसन त्यसलाई एउटा लाइनमा सम्झ त्यसलाई हामी फिजिकल लेयर गर्छौँ ल्याट्स होइन जसरी हब भयो यहाँ अब म तिमीलाई एउटा कुरा बताइरहेको छु है
अब यूके ओएसएलले के गर्यो भने कि जसरी हामीले एप्लिकेशन लेयर प्रेजेन्टेसन सेसन लेयर हैन यो तीनटेलाई के गर्यो भने यो यसलाई हामीले के गर्छौ एप्लिकेशन लेयर नै भन्छौ हामी बुझ्यौ के भन्छौ एप्लिकेशन लेयर नै भन्छौ हामी अनि यो डेटा सेगमेन्ट प्याकेट बिट्स यो जसरी हामी बाइनरी बिट्समा हामी डेटालाई ट्रान्सफर गर्छौ नि हामी फिजिकल लेयर भन्छौँ हामी होइन जस्तै ट्रान्सपोर्ट लेयर भयो त्यसलाई हामी पब्लिकेसन लेयर ट्रान्सपोर्ट लेयर नेटवर्क लेयर डेटा लिङ्क लेयर ट्रान्सपोर्ट लेयर फिजिकल लेयर यो तिनटैलाई एउटैमा कन्भर्ट गरिदियो कि एप्लिकेसन लेयरलाई यो तिनटै प्रेजेन्टेसन सेसनलाई तिनटैलाई के भन्छौँ हामी एप्लिकेसन लेयर अब टिसिपी पुरै वर्क जुन हुन्छ नि तपाईँको टिसिपी आइपी लेयर नै वर्क गर्छ तपाईँको त्यसमा टाइप एप्लिकेसन ट्रान्सपोर्ट लेयर डेटा लिङ्क लेयर फिजिकल लेयर चारवटा मात्र हुन्छ त्यसको टिसिपी आइपी लेयरको अब एकैचोटि त्यो चारवटा म पढा यो नजाने कुरा एकैचोटि म ट्रान्सपोर्ट लेयरलाई यो के गरेको छ नि ओएसए लेयरले लेयर जुन टिसिपी आइपी लेयरमा सबै वर्क हुन्छ हाम्रो होइन अब टिसिपी आइपी लेयरले के गर्यो भने कि यसलाई टुक्रा टुक्रा गरेर कि स्टुडेन्टले बुझ्न खालको यो सातवटा लेयरमा कन्भर्ट गरिदियो कि बुझ्यो त्यही भएर बुझ्नुको लागि अब अलिकति योभन्दा अलिक टिसिपी आइपी लेयर एकदम सर्टकटमा छ चारवटा मात्र लेयर हुन्छ त्यसको ठिक छ त्यसैले हामीले एउटा त्यो डिपमा पढ्न सकिन्छ एसएलएलाई त्यसैले हामीले डिपमा पढ्छ थाहा हुनु पऱ्यो नि के भइरहेछ कम्प्युटरमा जसरी यहाँ जसरी म भने नि टिसिपी आइपी लेयरमा कुन हुन्छ तिनटेलाई कम्बाइन गरेर एउटा लेयरमा बनाइदियो यसले होइन एप्लिकेसन लेयर एउटा ट्रान्सपोर्ट लेयर त ट्रान्सपोर्ट लेयर बनाइदियो त्यो नेटवर्कलाई हामीले इन्टरनेट लेयर पनि भन्छौँ है यो डेटा लिङ्क लेयर फिजिकल लेयर हामी के भन्छौँ नेटवर्क एक्सेस लेयर त्यही भएर हामी टुक्रा टुक्रा गरेर पढ्छौँ ताकि हामीलाई समझ आओस् एक्चुअलमा जुन काम हुन्छ नि टिसिपी आइपी लेयरमै नै काम हुन्छ तपाईँको बुझ्यो सुनो यस त यो टिसिपी आइपी लेयर अरू यसलाई डिपमा पढ्छौँ हामी होइन अब तिमीको तिम्रो काम वर्क के हुन्छ भने जति म पढाएँ नि ओएसए लेयरलाई त्यो एकचोटि राम्ररी हेरेर आउने बुझ्यो किनभने जब म प्रोटोकल स्टार्ट गर्छु नि यो थाहा हुँदैन नि तिमीलाई तिमीले एउटा कुरा पनि बुझ्न सक्दैनौ प्रोटोकल भनेर दिस इज अ भेरी एडभान्स लेभल बुझ्यो आइपी एड्रेस जब हामी स्टार्ट गर्छौँ नि त्यसलाई हामी म बताउँछु सबै कुरा होइन यस एकचोटि यो यसलाई हेरेर आउनु है म आइपी एड्रेस सबरिटिक सबै कुरा जसरी हामी 500 कम्प्युटर छ भने होइन 500 कम्प्युटर 1000 10000 कम्प्युटर हुन्छ कम्पनीमा त्यसलाई कसरी आइपी एड्रेसको रेन्ज अब बेग्लै हुन्छ अब कसरी त्यो रेन्ज दिने आइपी एड्रेसको त्यो सबै कुरा हामी सबरिटिकमा सिक्छौँ भने बुझ्यो त यो सबै कुरा तपाईँले थाहा हुनु पऱ्यो एकदमै डिपमा हुन त सबै लेख्नु भयो तपाईँले होइन अनि तपाईँले यो सबै कुरा पढेर आउनु होला ओएसए लेयरलाई अनि म त्यो टिसिपी आइपी लेयर त बुझिहाल्नु भयो होइन टिसिपी आइपी लेयरलाई हामीले जब डिपमा त्यो पनि म बताइदिन्छु होइन सो द्याट इज द सेम जुन नेटवर्क लेयर भयो डाटा लेयर भयो त्यो सेम एक्सएमएल पर्छ तर मसँग त्यो नोट्सहरू त्यो पनि म तपाईँलाई प्रोभाइड गरिदिन्छु हुन्छ यो तर सबै यो गरेर आउनु किनभने नगरेको मान्छेलाई त्यो फेरि तपाईँलाई न के भन्छ त्यो सम्झै आउँदैन आइपी एड्रेस पढाउँछु च्याप्टर 1 हाम्रो खत्तम भयो इन्टरनेट वर्किङ ओभरभ्यू खत्तम भयो लगभग है च्याप्टर 1 खत्तम भयो हाम्रो च्याप्टर 1 हाम्रो खत्तम भयो मेन नेटवर्किङ जुन एन प्लस हुन्छ नि मेन तपाईँको इन्टरनेटवर्किङ ओभरभ्यू नै हुन्छ तपाईँको ठिक छ अब त इन्डिया त जान भ्याउँदैन है हेरौँ अब के हुन्छ कस्तो हुन्छ मलाई त्यहाँ बस्नु मनै छैन त्यहाँ बस्नु मन लाग्दैन कहाँ यहाँ नेपालमा त्यही चिरै लाग्ने बस्ने मन लागिरहेछ यहाँ नेपालमा चिना
रेकर्डिङ अपन नभयो होइन, हुन्छ अब इन्डियामा पनि